बाट गुज्रिदा अवश्य पनि पार्टीले आन्दोलनले केही मात्रामा क्षति बेहोरेको छ। केही मात्रामा पार्टीले क्षति बेहोरे पनि पार्टीलाई एकताबद्ध गर्दै देश र जनताप्रति हाम्रो पार्टी र आन्दोलनका जुन प्रकारका जिम्मेवारीहरू छन् ती जिम्मेवारीहरू पूरा गर्नको लागि पार्टी एकताबद्ध बन्दै अगाडि बढिरहेको छ। हामी दुईटा शक्तिशाली मुलुकको बीचमा छौं। हाम्रा केही कठिनाइहरू छन्, केही प्रतिकूलताहरू छन्, तर केही सम्भावनाहरू पनि छन्। प्रतिकूलताहरूबाट देशको स्वतन्त्रता, आत्मसम्मान र स्वाधीनतालाई कसरी जोगाउने र केही अनुकूलतालाई देशको समृद्धिको लागि कसरी सदुपयोग गर्ने, यो सन्दर्भमा बुद्धिजीवी साथीहरूले गम्भीरता साथ कार्य गर्न जरुरी छ। पार्टीलाई सुझाव दिन जरुरी छ। हामीले लामो समयदेखि हामीले संविधान निर्माण गर्यौं, निर्वाचन लडिरहेका छौं, तर कहीं न कहीं देशको राजनीति, नीति निर्माण र निर्णय प्रक्रियामा कतै हामी आत्मनिर्भर बन्न सकिरहेका छैनौं कि आज यस प्रकारका प्रश्नहरू पनि बेला बेलामा उठ्ने गर्दछन्। यसकारण आज यति बेला हामी कुनै पनि प्रकारका प्रभावहरूबाट मुक्त रहेर राजनीति, नीति निर्माण र निर्णय प्रक्रियामा आफ्ना खुट्टामा उभिएर हामीले आफ्नो देशको हितको लागि, आफ्नो देशका नागरिकहरूको हितको लागि हामीले नयाँ ढंगले अझ उचाइका साथ अगाडि बढ्नुपर्ने छ। यो सवालमा नेकपा एमाले र सिङ्गो नेपालले कुन प्रकारले चलाखीपूर्वक भूमिका निर्वाह गर्न जरुरी छ, यस्ता मुद्दाहरूको सन्दर्भमा समेत बुद्धिजीवी साथीहरूको तर्फबाट गम्भीरता साथ सुझाव आउनेछ। हामीले समाजवादको आधार तयार गर्दै आर्थिक सामाजिक रूपान्तरण गर्ने कुरा उठाइरहेका छौं, तर कमरेडहरू सीमित स्रोत साधनको कारणले हुन सक्छ वा अरू कुनै प्रकारको कारणले हुन सक्दछ। हामीले हाम्रो देशमा देशको अर्थतन्त्रलाई स्वावलम्बी र राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै पछि परेको वर्गलाई आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले माथि उठाउने, पछि परेको वर्गलाई आर्थिक सामाजिक हिसाबले रूपान्तरण गर्ने सन्दर्भ अहिले पनि अपेक्षाकृत अगाडि बढ्न सकिरहेको छैन। यस्तो अवस्थामा नेकपा एमाले कुन प्रकारले भूमिका निर्वाह गर्न जरुरी छ, यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहोला, यहाँहरूले महत्त्वपूर्ण सुझाव दिनुहोला। संविधानले आवास नहुनेहरूलाई आवासको अधिकार, शिक्षा पढ्न नपाउनेहरूलाई शिक्षाको अधिकार, उपचार नपाउनेहरूलाई स्वास्थ्यको अधिकार, रोजगारी नपाउनेहरूलाई रोजगारीको अधिकार लगायतका आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रसँग जोडिएका महत्त्वपूर्ण विषयहरूलाई मौलिक अधिकारको रूपमा संविधानले व्यवस्था गरेको छ। संविधानले गरेका यी व्यवस्थाहरूलाई व्यवहारमा कार्यान्वयन गर्दै कसरी हामीले नेपाली समाजलाई रूपान्तरण गर्न सक्दछौँ, यो सवालमा समेत यहाँहरूले महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गर्नुहुनेछ। आउँदो निर्वाचनमा अघि टोपबहादुर रायमाझीजीले भने जस्तै नेकपा एमालेका विरुद्ध नेपाली कांग्रेस लगायतका धेरै पार्टीहरूले गठबन्धनका उद्घोषहरू पनि गरिरहेका छन्। यद्यपि जुन प्रकारले गठबन्धनका चर्चाहरू चलिरहेका छन्, तर गठबन्धनका ती चर्चाहरू जतिसुकै चले पनि व्यवहारमा त्यति सम्भव त देखिँदैन। तर म कमरेडहरूका बीचमा म राख्न चाहन्छु, हाम्रा अगाडि केही सम्भावनाहरू छन्, तर हामी चुनौती रहित अवश्य पनि छैनौं। हाम्रा सामुमा केही चुनौतीहरू छन्, केही कठिनाइहरू छन्,
अनेकन प्रश्नहरू पनि छन्। यी चुनौतीका बीचमा, अनेकन कठिनाइहरूका बीचमा, अनेकन प्रश्नहरूका बीचमा पनि हामी आम कार्यकर्ता पङ्क्तिलाई एकताबद्ध गर्दै आम जनतालाई विश्वास जागृत गर्दै नेकपा एमाले बहुमत प्राप्त गर्नुपर्नेछ। नेकपा एमाले प्रतिस्पर्धा मार्फत श्रेष्ठता स्थापित गर्नुपर्नेछ। यो सन्दर्भमा समेत यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। मैले यहाँहरूसँग यही अपेक्षा राखिरहेको छु। कमरेडहरू, मैले पार्टी विभाजनको बारेमा अरू धेरै कुराहरू राख्न चाहदैन, तर मैले महासचिव कमरेडको उपस्थितिमै मैले कमरेडहरूका बीचमा केही सामान्य कुराहरू यहाँहरूका बीचमा राख्न चाहिरहेको छु। हामीले 8औं महाधिवेशन र 9औं महाधिवेशनमा प्यानलका आधारमा पार्टीको आन्तरिक जीवनमा प्रतिस्पर्धा गर्यौं। हामीले नेतृत्व चयनको सन्दर्भमा प्रतिस्पर्धा मार्फत श्रेष्ठता स्थापित गर्ने अभ्यासलाई अगाडि बढायौं। त्यसले कुनै न कुनै प्रकारले पार्टी पङ्क्तिमा प्यानलको मनोविज्ञान लामो समयदेखि रह्यो। चाहे नेकपा रहेको अवस्थामा होस्, चाहे अदालतको फैसला पछाडि नेकपा एमाले र माओवादी छुट्टा छुट्टी रहिसकेपछि नेकपा एमाले भित्रको अभ्यासको अवस्थामा होस्, पार्टीभित्र प्यानलको एक प्रकारको मनोविज्ञान रह्यो। हामीले के कारणले पार्टीभित्र द्वन्द्व पैदा भयो, के कारणले पार्टी विभाजित भयो, पार्टीभित्र उठेका मुद्दाहरू सही थिए कि बेसही थिए, यी सबै सन्दर्भहरूको एउटा उचित समयमा हामीले ठन्डा दिमागले समीक्षा गरौँला। आज तातो अवस्थामा हामी समीक्षा गऱ्यौँ भने आग्रह वा पूर्वाग्रहको आधारमा नै हामी निष्कर्षमा पुग्दछौँ। यसकारण एउटा उपयुक्त समयमा ठन्डा दिमागले आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर हामी समीक्षा गरौँला। नेकपा एमाले 54 सालमा विभाजित भयो, त्यसपछि एकता भयो। के कारणले विभाजित भएको थियो, के कारणले एकतामा आयो, तर आजसम्म नेकपा एमाले 54 सालमा विभाजित भएको घटनाको हामी 2 दशक बित्दा पनि समीक्षा गर्न सकिरहेका छैनौँ। नेकपा एमालेभित्र केही महिना अगाडिका द्वन्द्वहरूका सन्दर्भहरू हामीले एउटा उपयुक्त समयमा समीक्षा गरौँला। हामीले कति गल्ती गर्यौँ, के ठिक गर्यौँ, के बेठिक गर्यौँ, हामीले उपयुक्त समयमै निष्कर्षमा पुगौँला। तर मैले कमरेडहरूका बीचमा जोड दिएर भन्न चाहेको विषय यही हो कि नेकपा एमाले 5औं महाधिवेशनबाट यसले जनताको बहुदलीय जनवाद पारित गरिसकेपछि दुनियाँका सामुमा फरक विचारका आधारमा पार्टीभित्र कुनै प्रकारको भेदभाव गरिँदैन। हरेक व्यक्तिले फरक विचारलाई सुन्दर ढङ्गले प्रतिबिम्ब गर्न पाउँदछन्। यही प्रकारले नेकपा एमाले 5औं महाधिवेशनमा एउटा उदाहरण प्रस्तुत गर्यो। दुनियाँमा कम्युनिस्ट पार्टी भनेको एकदलीय हुन्छन्, कम्युनिस्ट पार्टी भनेको निरङ्कुश हुन्छ। जुन प्रकारले मार्क्सवादको औचित्य समाप्त भयो, कम्युनिस्टहरू एकदलीय हुन्छन् भनेर सोभियत सङ्घको समाजवादी राज्य सत्ता ढलिसकेपछि, पूर्वी युरोपका समाजवादी राज्य सत्ताहरू ढलिसकेपछि नेपालमा जुन प्रकारले कम्युनिस्ट पार्टी विरोधी शक्तिहरूले प्रचार गरिरहेका थिए, त्यसलाई खण्डित गर्ने गरी विचारका आधारमा कहीँ भेदभाव हुँदैन। हरेकले आफ्ना विचारहरूलाई पार्टीभित्र प्रतिबिम्ब गर्न पाउँदछन्, प्रतिबिम्बित गर्न सक्दछन्। यही मान्यतालाई नेकपा एमाले स्थापित गर्यो। नेकपा एमालेको सुन्दर पक्ष भनेको विचारको विविधता हो। नेकपा एमालेको सुन्दर पक्ष भनेकै व्यक्तिले आफूलाई लागेका कुराहरूलाई सृजनात्मक र रचनात्मक ढङ्गले राख्न पाउने र निष्कर्षमा जान सकिने पक्ष एउटा सुन्दर पक्ष हो। यही हिसाबले पार्टीभित्र कहिलेकाहीँ विभिन्न विषयहरूमा बहसहरू हुने कुरा स्वाभाविकै थियो। तर नेकपाभित्र जुन प्रकारले गुट संस्थागत ढङ्गले प्रकट भयो, मैले कमरेडहरूलाई एउटा उदाहरण दिन चाहन्छु कि कमरेड पार्टी अध्यक्ष प्रधानमन्त्री भएको अवस्थामा
पार्टी अध्यक्ष प्रधानमन्त्री भएको अवस्थामा उहाँको नेतृत्वको सरकारले 40% सांसद वा 40% केन्द्रीय सदस्य मात्रैले नयाँ दल दर्ता गर्न पाउने अध्यादेश ल्याइसकेपछि मैले कमरेडहरुका बीचमा प्रश्न राख्नुपर्छ। 22 जना स्थायी कमिटीका सदस्यहरूले हस्ताक्षर गरेर दुईटा पार्टी अध्यक्षलाई स्थायी कमिटीको बैठक बोलाउनको लागि ज्ञापन पत्र दिने प्रक्रिया सहित पार्टीभित्र एक प्रकारले औपचारिक गुटबन्दीको सुरुवात भयो। त्यो बेला दल विभाजन सम्बन्धी अध्यादेशले नेपालको संविधान र कानुनले जुन प्रकारले राजनीतिक स्थिरताको परिकल्पना गरेको छ यसको बर्खिलाफमा छ भनेर त्यही मान्यताका आधारमा हामीले असहमति जाहेर गर्यौं। संयोग पार्टी अध्यक्ष त्यो बेलाका प्रधानमन्त्री कमरेड केपी ओलीले पार्टीका 22 जना स्थायी कमिटीका सदस्यहरूको त्यो आग्रहलाई आत्मसात गर्नुभयो र दल विभाजन सम्बन्धी अध्यादेशलाई फिर्ता लिनुभयो। तर आज दुर्भाग्य आज त्यो मान्यतामा उभिएर दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्ने कमरेड माधव नेपाल, कमरेड चलनाथ खनाल आज 40% सांसद वा केन्द्रीय सदस्यको आधारमा दल विभाजन होइन, उहाँहरूलाई जति प्रतिशत राख्दा सांसद र केन्द्रीय सदस्यहरूको संख्या पुग्छ त्यही आधारमा 20% मात्रै सांसद वा केन्द्रीय कमिटीका सदस्यको आधारमा दल विभाजन गर्न सक्ने अध्यादेश छापामार शैलीमा ल्याएर आज जुन प्रकारले पार्टी विभाजन गर्नुभयो विषय यो हिसाबले धेरै गम्भीर छ। आज उहाँले जुन प्रकारले त्यो अध्यादेशको विरोध गर्नुभएको थियो आज 40 को ठाउँबाट 20% मा झारेर दल विभाजन गर्नुभयो। राजनीतिक हिसाबले, कानुनी हिसाबले, नैतिक हिसाबले, कुनै पनि हिसाबले कमरेड माधव नेपालले गरेको दल विभाजनको कुरा कुनै पनि हिसाबले औचित्यपूर्ण हुन सक्दैन र कसैले पनि समर्थन गर्न सक्दैन। हामीले भन्ने गर्थ्यौं, कमरेड माधव नेपाललाई हामीले त्यति बेला अनुरोध गर्ने गर्थ्यौं कि कमरेड माधव नेपाल, हामी तपाईलाई अनुरोध गर्छौं, दुनियाँको कम्युनिस्ट आन्दोलनमा कहिलेकाहीँ अल्पमतमा पर्नेले ओझेलमा पर्नुपर्ने हुन सक्छ, कहिलेकाहीँ अन्याय पनि सामना गर्नुपर्ने हुन सक्छ। चीनको कम्युनिस्ट पार्टी भित्र पनि माओ सेतुङको दबदबा छँदासम्म देन स्यापिउनले जेल बस्नु परेका वा अपमान बेहोर्नु परेका थुप्रै घटनाहरू छन्। दुनियाँको अरू कम्युनिस्ट आन्दोलनभित्र पनि यस प्रकारका घटनाहरू धेरै हुन सक्दछन्। आज तपाईले राखेको विचार सही हुँदाहुँदै पनि बेठिक छ भन्ने, तपाईले राखेको विचार सही छ भन्ने तपाईलाई लाग्दा लाग्दै पनि कहिलेकाहीँ पार्टीभित्र त्यो विचारले बहुमत प्राप्त नगर्न सक्दछ। तर पार्टीभित्र असहमतिको अर्थ बहुमत प्राप्त हुन सकेन भने विभाजन नै निष्कर्ष हो भनेर हामीले त्यही ढङ्गले पार्टीलाई विभाजन गर्ने, आन्दोलनलाई विभाजन गर्ने हिसाबले जाने हो भने जनवादी केन्द्रीयताको अर्थ के रह्यो, लेनिनको संगठनात्मक सिद्धान्तको अर्थ के रह्यो। यसकारण पार्टीभित्र उत्पन्न हुने चाहे सांगठनिक समस्या होस्, चाहे वैचारिक समस्या होस्, चाहे नेतृत्व तहमा देखा परेका कतिपय अन्तर्विरोधको सन्दर्भ होस्, जनवादी केन्द्रीयताका आधारमा समाधान खोज्नु पर्दछ, पार्टीभित्रै समाधान खोज्नु पर्दछ। हामीले पटक पटक माधव नेपाललाई यी कुराहरू राख्ने गर्दथ्यौं, पालै पालो हामीले यी कुराहरू राख्ने गर्दथ्यौं। उहाँले सुन्नुहुन्थ्यो, गम्भीरता साथ सुन्नुहुन्थ्यो र अन्तिममा उहाँले जवाब दिनुहुन्थ्यो, तपाईहरुले जतिसुकै तर्क दिए पनि म मान्दिनँ, उहाँले यही कुरा भन्नुहुन्थ्यो। फेरि हामीले विभिन्न सन्दर्भहरू राख्ने गर्थ्यौं, माधव काउडलाई हामीले विभिन्न सन्दर्भ राख्ने गर्थ्यौं, चाहे समानान्तर कमिटीको अभ्यास होस्, चाहे सानेपामा राखिएको राष्ट्रिय भेला होस्, त्यसको एउटै आशय थियो, पार्टी र जनसंगठनका संरचनाहरूलाई जेठ 2 को अवस्थामा फर्काउने, पार्टीलाई नवमहाधिवेशनबाट पारित भएको विचार र विधिका आधारमा सञ्चालन गर्ने। यो आधारमा न आत्मसमर्पण न विभाजन, पार्टीले यही कुरा, त्यो बेलाले यही कुरा पारित गरेको थियो र हामीले यही कुरा राख्यौं। त्यो बेलाको म्यान्डेट भनेको विभाजन होइन, त्यसैले कुनै पनि हालतमा तपाईलाई विभाजनको लागि साथ दिन सकिँदैन, सहयोग गर्न सकिँदैन। लामो कुरो हुने गर्थ्यो,
त्यो बेला रहेका स्थायी कमिटीका सदस्यहरूको बीचको अनौपचारिक बैठकमा फेरि उहाँले अन्तिममा जवाब दिनुहुन्थ्यो। तपाईहरुले जतिसुकै जवाब दिए पनि, जतिसुकै तर्क दिए पनि मेरो मन मानिरहेको छैन, म मान्दिनँ। फेरि उहाँले यही जवाब दिनुहुन्थ्यो। त्यसको हामीसँग कुनै उपाय थिएन। उहाँले लामो समयदेखि पार्टीभित्र भित्तिका कुराहरू उठाउँदै आउनुभएको थियो। कमरेडलाई मैले एउटा चित्र राख्न चाहन्छु कि त्यो बेला 13 जना स्थायी कमिटीका सदस्यहरू थियौँ। 13 जनामा 10 जना स्थायी कमिटीका सदस्यहरूले 10 बुँदे सहमतिका आधारमा पार्टीलाई एकताबद्ध गर्ने भनेर राय राख्दा कमरेड माधव नेपालले त्यसलाई वास्ता गर्नु भएन। त्यो बेला रहेका केन्द्रीय कमिटीका सदस्यहरूको बैठकले स्थायी कमिटीमा रहेका सदस्यहरूले एकताको लागि निर्णयमा पुग्ने भनेर म्यान्डेट दिँदा न स्थायी कमिटीमा रहेका सदस्यहरूको बीचमा छलफल चलाउनु भयो, न केन्द्रीय कमिटीका सदस्यहरूको बीचमा पुनः छलफल चलाउनु भयो। उहाँले स्थायी कमिटीका सदस्यहरूलाई बाइपास गरेर नयाँ पार्टी दर्ता गर्ने काममा लाग्नुभयो। यसले त्यही कुरालाई स्थापित गरेको छ कि उहाँले पार्टीभित्र उठाएका ती विचारका नाममा ती विभिन्न प्रकारका जे असहमति थिए, कतै सुरुदेखि नै, आरम्भदेखि नै ती दल विभाजन गर्ने मनसाका साथ उहाँ केन्द्रित हुनुहुन्थ्यो कि आज त्यही प्रकारले यो प्रश्न उठिरहेको छ। मैले उहाँलाई धेरै निन्दा गर्न चाहदैन, धेरै भर्त्सना गर्न चाहदैन। मैले धेरै ठाउँ यो प्रसङ्ग राख्ने पनि गर्छु। मैले उहाँलाई आलोचना गरेर, उहाँहरू नेताहरूलाई, अरू पार्टीलाई आलोचना गरेर नेकपा एमालेको श्रेष्ठता स्थापित गर्ने कुराको वकालत गर्न चाहदैन। नेकपा एमाले विचारले, कामले, व्यवहारले श्रेष्ठता स्थापित गर्दै अरू कुनै पार्टीभन्दा अग्रज हुन जरुरी छ। धेरै धेरै वर्ष पहिला भारतमा एकजना स्वामी रामातीर्थ नामका स्वामी थिए। मैले यो अरू धेरै ठाउँमा पनि चर्चा गर्ने गरेको थियो। उनले अध्यापन गर्ने गर्थे। एक दिन कालो पार्टीमा एउटा दरको ताने, उनले सकले एउटा लामो दरको ताने र विद्यार्थीलाई भनेछन्, तपाईहरु यहाँ भएको थुप्रै साथीहरू प्राध्यापक हुनुहुन्छ, विद्यार्थीलाई सोधेछन्, ल तिमीहरू मध्ये यो दरकोलाई छोटो बनाउने कोही छौ, हात उठाऊ। एकजना विद्यार्थीले हतार पतार गर्दै त्यो दरको मेट्न कोसिस गरेछन्। अनि स्वामी रामातीर्थले, खबरदार, मैले यो दरकोलाई मेटेर छोटो बनाउन भनेको होइन, नमेटी छोटो बनाउन भनिरहेको छु, यो कुरा राखेछन्। विद्यार्थीहरूको बीचमा एकछिन सन्नाटा छायो। त्यसको केही समयपछि अर्को एकजना विद्यार्थी आएर त्यो दर्कोको साइडमा अर्को एउटा लामो दर्को तानेछन्। त्यसपछि स्वामी रामातीर्थले भनेछौ, देख्यौ यसमा कति ठुलो रहस्य छ। यसलाई नमेटी पनि छोटो बनाउन सकिन्छ। अरूलाई निन्दा नगरी, भर्त्सना नगरी, अरूलाई आलोचना नगरी पनि कामका आधारमा, विचारका आधारमा, व्यवहारका आधारमा श्रेष्ठता स्थापित गर्न सकिन्छ। यसकारण मैले कमरेड माधव नेपाललाई धेरै आलोचना गर्न चाहदैन। नेकपा एमाले विचारले, कामले, व्यवहारले, परिणामले श्रेष्ठता स्थापित गर्न सक्ने सामर्थ्य सहितको पार्टी हो। यसकारण मैले उहाँलाई आलोचना गर्न चाहदैन। तर उहाँले जुन प्रकारले नेकपा एमाले विभाजित होस् भन्ने चाहना राख्ने शक्तिहरू थिए, आज नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न चाहने विदेशी शक्तिहरू वा देशभित्रका शक्तिहरू कुनै न कुनै प्रकारले संगठनात्मक हिसाबले बलियो पार्टी नेकपा एमालेलाई विभाजित गर्न चाहिरहेका थिए। नेकपा एमालेको विभाजनभित्र भविष्य देखिरहेका थिए। आज मैले उहाँलाई आरोप त लगाइरहेको छैन, तर कतै नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न चाहने देशभित्र र देश बाहिरका शक्तिहरूको चाहनालाई पुरा गर्ने काम, सेवा गर्ने काम त भएन। आज यो प्रश्न कम्युनिस्ट आन्दोलनका हिमायतीहरूले उहाँमाथि उठाइरहेका छन्। मैले योभन्दा धेरै कुराहरू उहाँलाई राख्न चाहिरहेको छैन। कमरेडहरू, मैले यहाँका बीचमा अरू धेरै कुरा राख्दिनँ। कहिलेकाहीँ पार्टीभित्र देखा परेका अन्तर्विरोधहरू, पार्टीभित्र देखा परेका समस्याहरूको बारेमा बुद्धिजीवीको हैसियतले यहाँहरूले आलोचनात्मक हिसाबले, रचनात्मक ढङ्गले आफ्ना विवेकलाई सही ढङ्गले यहाँहरूले
नेताहरूलाई समेत पनि निर्ममताका साथ सुझाव पनि दिन तयार रहनु पर्दछ। यदि त्यसो भएन भने नेतृत्वले जे चाहन्छ, नेतृत्वको चाहना र मनोविज्ञानका आधारमा मात्र यहाँहरूका सुझाव प्राप्त भयो भने कहिलेकाहीँ पार्टीले नेतृत्वले कमजोरी गर्दा पनि नेतृत्वलाई सच्याउने, पार्टीलाई सही बाटोमा हिँडाउने कुरामा समस्या पैदा हुन सक्दछ। म यहाँहरूलाई एउटा सानो कथा मात्र राख्न चाहन्छु। धेरै समयपछि एक ठाउँमा एउटा सम्राट आउने कुरो भएछ। सम्राट आउने कुरा भइसकेपछि गाउँलेहरूले सम्राट आउँदैछन्, सम्राटलाई एकजना सबैभन्दा जेठो नागरिकलाई भेट गराउनु पर्ने छ, कसलाई भेट गराउने भनेर सल्लाह गरेछन्। गाउँमा सबभन्दा जेठो एकजना जोगी रहेछन्, फकीर रहेछन्। सबैले फकीरलाई सम्राटलाई भेट गराउने निष्कर्ष निकालेछन्। फकीरलाई सम्राटका मान्छेहरूले राजालाई भेट्दाखेरि केही संस्कारको पालना गर्नुपर्छ भनेर संस्कार सिकाएछन् र सोधेछन्, फकीर तपाईको उमेर कति वर्ष भयो? फकीरले भनेछन्, मेरो उमेर 70 वर्ष भयो। फकीर तपाईले साधना गरेको कति वर्ष भयो? फकीरले भनेछन्, मैले साधना गरेको 40 वर्ष भयो। त्यसो भए सम्राटले जब तपाईलाई पहिलो प्रश्न सोध्नेछन् तपाईले 70 वर्ष जवाब दिनुहोला। जब सम्राटले तपाईलाई दोस्रो प्रश्न सोध्नेछन् तपाईले 40 वर्ष जवाब दिनुहोला। फकीरले हुन्छ भनेर भने फर्कदा पहिलो प्रश्नको जवाब 70, दोस्रो प्रश्नको जवाब 40, पहिलोको 70, दोस्रोको 40 भन्दै कण्ठ गर्दै फर्किए। अर्को दिन सम्राटलाई भेट्न फकीर पुगे, तर त्यहाँ परिस्थिति बेग्लै भयो। सम्राटले प्रश्न अर्कै ढङ्गले सोधेछन्। सम्राटले फकीरलाई सोधेछन्, फकीर तपाईले पहिलो प्रश्न सोधेछन्, फकीर तपाईले साधना गरेको कति वर्ष भयो? फकीरले जवाब दिएछन् 70 वर्ष। सम्राट अचम्म माने, के तपाईको त्यति धेरै उमेर भइसक्यो? फकीर तपाई कति वर्ष हुनुभयो? दोस्रो प्रश्नको जवाब 40 दिन सिकाएका थिए, उनले 40 वर्ष भनेछ। साधना गरेको कति भयो भन्दा 70 वर्ष, तपाईको उमेर कति भयो भन्दा 40 वर्ष। पहिलो प्रश्नको जवाब, दोस्रो प्रश्नको जवाब उनले दिएछन्। अनि सम्राटलाई अलिअलि झ्वाक चलेछ, फकीर कि तपाई पागल हो? अनि फकीरले जवाब दिएछन्, हो महाराज, अलिअलि तपाई पनि पागल हो, अलिअलि म पनि पागल हो। यसकारण कि तपाईलाई उल्टो उल्टो प्रश्न सोध्न सिकाइएको छ, मलाई उल्टो उल्टो जवाब दिन सिकाइएको छ। अब हामीलाई चाहे पार्टीभित्रको अन्तर्विरोधको सन्दर्भमा होस्, चाहे देशभित्र देखा परेका अनेक समस्याहरूको सन्दर्भमा होस्, उल्टो प्रश्न सोधियो भने पनि सुल्टो गरी जवाब दिने कार्यकर्ता पंक्ति चाहिएको छ, पार्टी पंक्ति चाहिएको छ। हामीलाई उमेरको जवाब 70 र साधनाको जवाब 40 दिने कार्यकर्ता पंक्ति चाहिएको छ। यस्तो पंक्तिले नै पार्टीलाई जोगाउन सक्दछ। त्यो प्रकारले नेकपा एमालेलाई हामीले त्यही हिसाबले नै एकताबद्ध बनाउन जरुरी छ। कमलाहरू, हामीले एउटा सन्दर्भमा गम्भीरता साथ छलफल गर्नै पर्छ। के कारणले कम्युनिस्ट पार्टीभित्र जब जब कम्युनिस्ट पार्टीहरू सरकारमा पुग्ने गर्छन्, सत्तामा पुग्ने गर्छन्, तब तब अन्तर्विरोध चुलिने गर्दछ? के कारणले पार्टीभित्र अन्तर्विरोध प्रकट हुने गर्दछ, मुखरित हुने गर्दछ? यो प्रश्नको कहीँ न कहीँ हामीले जवाब खोज्नु पर्ने छ। हामीले एउटा कम्युनिस्ट पार्टी सरकारमा रहँदा पार्टी र सरकारको बीचमा कस्तो अन्तर सम्बन्ध रहनु जरुरी छ, व्यवहारमा यस कुराको कहीँ न कहीँ हामीले जवाब खोज्न जरुरी छ। कहीँ न कहीँ हामीले वैज्ञानिक विधि बनाउन जरुरी छ। कम्युनिस्ट पार्टीभित्र लामो समयदेखि नेतृत्वमा रहेका नेताहरू पदमा रहँदा सम्मानित हुँदै, पद बाहिर रहँदा अलिकन उहाँहरूले आफूलाई अप्ठ्यारो मान्ने, अलिकन कता कता सम्मान कम भएको महसुस गर्ने। यस कारणले नै लामो समयदेखि कम्युनिस्ट पार्टीमा, चाहे अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा होस्, चाहे नेपालभित्र होस्, नेताहरू
लामो समयसम्म नेतृत्वमा रहनको लागि कुनै न कुनै प्रकारले प्रयत्नलाई जारी राख्ने, यो प्रकारको समस्यालाई समाधान खोज्नको लागि नेतृत्व बाहिरबाट पनि, आधिकारिक जिम्मेवारी बाहिरबाट पनि कसरी पार्टी पंक्तिमा र आम नागरिकको बीचमा सम्मानित जीवनका साथ एउटा नेता रहन सक्दछ, यो कुराको पनि कहीँ न कहीँ हामीले एउटा वैज्ञानिक विधि खोज्न जरुरी छ। यी सबै सन्दर्भहरूलाई आजको आजै हामीले समाधान त खोज्न सक्दैनौँ होला, तर कहीँ न कहीँ हामीले समाधान खोज्न सक्यौँ भने चाहे पार्टी सरकारमा जाँदा होस्, चाहे पार्टी सरकार बाहिर रहँदा होस्, पार्टीभित्र विचारको आधारमा वा पदको आधारमा, सङ्गठनात्मक व्यवस्थापनको आधारमा पैदा हुने अन्तर्विरोधलाई हामीले सही ढङ्गले समाधान खोज्न सक्दछौँ। एउटा कम्युनिस्ट पार्टीलाई कसरी सामूहिकताका आधारमा चलाउन सक्दछौँ, सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीका आधारमा हामीले कसरी पार्टीलाई एकताबद्ध बनाउन सक्दछौँ, यो सवालमा हामीले गम्भीरताका साथ अझ ध्यान दिन जरुरी छ। यस्ता सवालहरू हामीले यद्यपि लामो समयदेखि अभ्यास गरेका सवाल हुन्, तर आउँदा दिनहरूमा आज यी सवालहरूलाई सामूहिक कसरी बनाउन सक्दछौँ, यी सवालहरूलाई पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा कसरी हामीले उपयोग गर्न सक्दछौँ, यसमा गम्भीरता साथ हामीले सोच्नुपर्ने छ। त्यसैगरी एउटा विशाल कार्यकर्ता पंक्ति सहितको पार्टी नेकपा एमाले, जहाँ हिजो केही हजार कार्यकर्ताहरू हुन्थे भने आज लाखौं कार्यकर्ता पंक्ति सहितको नेकपा एमाले, नेपालमा सबैभन्दा धेरै कार्यकर्ताहरू भएको पार्टी नेकपा एमाले, 101 क्षमता सहितका कार्यकर्ताहरूको पार्टी नेकपा एमाले, कसरी अफसरको विन्यास गर्ने, कसरी अफसरको बाँडफाँड गर्ने, यस्ता सवालमा समेत पनि हामीले गम्भीरता साथ सोध्न जरुरी छ। हामीले वैज्ञानिक विधि र मापदण्ड बनाउन जरुरी छ। कसरी अफसरको न्यायोचित वितरण गर्ने भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान दिन जरुरी छ। यी सवालहरूमा पार्टीले आगामी दिनमा अझ गम्भीरता साथ आत्मसात गर्दै अगाडि बढ्ने छ र मैले अन्तिममा कौडहरूलाई यही कुरा राख्न चाहन्छु कि यी पार्टीभित्र देखा परेका यी तमाम समस्याहरूलाई अझ गम्भीरता साथ आत्मसात गर्दै नेकपा एमाले एकताबद्ध भएर जान्छ। माधव नेपालले हामीलाई एकतामा आउँदा एउटा शब्द प्रयोग गर्नुभएको थियो, तपाईहरुलाई नेकपा एमालेमा गएर नेकपा एमालेलाई बलियो बनाउँछौँ भन्ने लागिरहेको होला, तर तपाईहरुले त्यहाँ अपमान बेहोर्नै पर्छ। तपाईहरुलाई के थाहा, मैले जति अनुभव गरेको छु तपाईहरुलाई के थाहा, उहाँले पटक पटक हामीलाई भन्नुभयो र हामीले त्यही बेला माधव नेपाललाई एउटा जवाफ दिएका थियौँ। तपाईले दल विभाजनको लागि तपाईले जुन प्रकारले प्रयत्न गर्नुभएको छ, अन्तर्विरोधबाट भागेर टाढा भएर दल विभाजन गर्ने कुरा तपाईको लागि सजिलो होला। हामीले पार्टीमा फर्किएर पार्टीलाई एकताबद्ध बनाएर समस्याको समाधान गर्ने कुरा अवश्य पनि चुनौतीपूर्ण होला, तर हामीले यो चुनौतीलाई आत्मसात गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने गरी, पार्टीलाई जोगाउने गरी, नेकपा एमालेलाई सबल बनाउने गरी हामी त्यो प्रकारको चुनौतीलाई सामना गर्न तयार छौं र पार्टीलाई एकताबद्ध गर्छौं। माधव नेपाललाई हामीले यही कुराको जवाब दिएका थियौं। होला एकतामा आएका कौडाहरूलाई केही समय अलिकन अप्ठ्यारो मनोवैज्ञानिक प्रभाव पनि लाग्ला, कता कता अलि असजिलो पनि लाग्ला, तर मैले कौडाहरूलाई यही आग्रह गर्न चाहन्छु कि व्यक्ति पदमा रहन्छ कि रहँदैन यो महत्त्वपूर्ण कुरा होइन, व्यक्तिले राखेका आफ्ना मान्यताहरूले बहुमत प्राप्त गर्छ कि गर्दैन यो पनि त्यति ठुलो कुरा होइन। महत्त्वपूर्ण विषय त पार्टीलाई संस्थागत ढङ्गले चलाउने र पार्टी र एकतालाई, पार्टीको एकतालाई जोगाउँदै, आन्दोलनलाई जोगाउँदै अगाडि बढ्ने कुरा महत्त्वपूर्ण हो। यो सन्दर्भमा सबै कौडाहरूले त्यही प्रकारले गम्भीरताका साथ आफ्नो भूमिकालाई निर्वाह गर्नुहोला। नेकपा एमाले समृद्ध राष्ट्रको परिकल्पना गरेको छ, तर केही व्यक्तिहरू अरबपति भएर, केही व्यक्तिहरू खरबपति भएर देश समृद्ध भएर मात्रै पुग्दैन। यसकारण नेकपा एमाले भनिरहेको छ कि खान नपाएका जनताहरू, लगाउन नपाएका जनताहरू, पढ्न नपाएका जनताहरू, उपचार नपाएका जनताहरूको जीवन समेत माथि उठ्ने गरी सामाजिक न्याय सहितको समृद्धि हामीले चाहिरहेका छौँ। सामाजिक न्याय सहितको समृद्धिका आधारमा नेकपा एमालेले देशलाई अगाडि बढाउन चाहिरहेको छ। यो काम नेकपा एमालेबाट मात्रै सम्भव हुन सक्दछ, नेकपा एमालेको अगुवाईमा मात्रै सम्भव हुन सक्दछ। यसकारण आउँदो निर्वाचनमा, चाहे सङ्घीय निर्वाचनमा होस्, चाहे स्थानीय तह र प्रदेशको निर्वाचनमा होस्,
नेकपा एमालेका विरुद्ध कुनै पनि प्रकारको गठबन्धन किन नहोस्, त्यो सबै प्रकारको घेराबन्दी र गठबन्धनलाई पराजित गर्दै नेकपा एमाले बहुमत सहित विजयलाई बरकरार राख्नु पर्नेछ। यो सन्दर्भमा यो बेलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। फर्कदा देशैभरि यहाँहरूले बुद्धिजीवीहरूलाई नेकपा एमालेलाई बहुमत प्राप्त गर्ने स्थानमा लैजाने गरी त्यो आत्मविश्वास र अठोटका साथ परिचालित गर्न सक्नुहोस्। मैले यहाँहरूलाई यही शुभकामना दिँदै म आफ्ना भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद। नेकपा एमालेका सचिव, पूर्व मन्त्री तथा पूर्व नेपाल बुद्धिजीवी परिषदका इन्चार्ज गोकर्ण विष्टज्यूलाई उहाँले आफ्नो सारकर्मी भनाइहरू राखिसक्नु भएको छ। उहाँ बाहिर अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा उहाँ हाम्रो बिचबाट विदाई हुन लाग्दै हुनुहुन्छ। उहाँलाई फुलको गुच्छासहित विदाई गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र एउटा तालीको गडगाडले उहाँलाई विदाईको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल बुद्धिजीवी परिषदमा विभिन्न जिल्लाबाट, विभिन्न भूगोलबाट, विभिन्न विषय विज्ञहरूबाट यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तिहरू, हाम्रो यो नेपाल बुद्धिजीवी परिषदको एउटा भूमिकाले, एउटा लेखले सरकारले गरेको, हिजो नेकपा एमालेको नेतृत्व केपी शर्मा ओली सम्माननीय पूर्व प्रधानमन्त्रीले सरकारमा हुँदा गर्नुभएका काम, यी सबैका विषयमा उजागर गरेर हामीले जनताको बीचमा विभिन्न कुना कुनासम्म पुर्याउने हामी ब्रेनका एउटा शक्तिहरू, हामी सङ्ख्याभन्दा अझ धेरै शक्ति, ब्रेनको शक्तिले गर्दा पार्टीलाई हामी मजबुत बनाउने यो नेपाल बुद्धिजीवी परिषदलाई अहिले प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नलाई नेकपा एमालेका आदरणीय महासचिव, पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलज्यू हाम्रो सामु हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको मन्तव्यको लागि म ड्यासमा आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल बुद्धिजीवी परिषदको केन्द्रीय समितिबाट आयोजना गरिएको यो प्रशिक्षण भेला र केन्द्रीय कार्य समितिको विशेष बैठक जुन तपाईहरुले आयोजना गर्नुभएको छ, यो कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यहाँ उपस्थित यो परिषदका सम्पूर्ण नेताज्यूहरू, सहभागी सम्पूर्ण कमरेडहरू, सबैभन्दा पहिले म यो कार्यक्रम सफलताका साथ सम्पन्न होस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको यो कार्यक्रम यस्तो बेला आयोजना गर्नुभएको छ जति बेला एउटा चाडपर्वहरूको सम्मुख हामी आइपुगेका छौं। यसमा शुभकामना हाम्रो आदान प्रदान गर्ने महत्त्वपूर्ण अवसरको रूपमा यो छ। अर्को, नेकपा एमाले राष्ट्रिय राजनीतिमा एउटा पृथक पहिचानका साथ अगाडि बढ्न खोज्दैछ। त्यस अनुरूप हामीले महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढेका छौं। ती विषयमा छलफल गर्नुपर्ने आवश्यकता छ। म सुरुमै कमरेडहरूलाई यो दशैं तिहार, नेपाल सम्मत, छठ पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै दिदी बहिनी दाजुभाइहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबैप्रति म आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र जहाँसम्म
पार्टीको विषय छ। पार्टीले स्पिचमा गरेका कतिपय विषयहरू छन्। त्यसमा पूर्व वक्ता कमरेडहरूले पनि केही कुराहरू बताउनु भएको छ। म त्यसमा केन्द्रित भएर केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। मैले नेपाल बुद्धिजीवी परिषदका अध्यक्षज्यूले आफ्नो संक्षिप्त तर महत्त्वपूर्ण प्रतिवेदन तयार गर्नुभएको पढेँ अहिले। त्यो प्रतिवेदनले सामान्य विगतको बारेमा केही विहङ्गम प्रस्तुत गरेका छ, विहङ्गम दृष्टिकोण त्यहाँ प्रस्तुत गरेका छ। केही समीक्षात्मक कुराहरू छन्, ती कुराहरू आफ्नो ठाउँमा छन्। तर मलाई महत्त्वपूर्ण के लागेको छ भने केही कार्ययोजनाहरू उहाँले प्रस्तुत गर्नुभएको छ। ती कार्ययोजनाहरू बोधागत रूपमा उहाँले उल्लेख गर्नुभएको छ। उहाँले प्रस्तुत गरिसक्नुभयो वा गर्नुहुन्छ, अब गर्नुहुन्छ। जे भए पनि म यो भेलाले, केन्द्रीय कमिटीको बैठकले उहाँले प्रस्तुत गर्ने ती कार्ययोजनाहरूमा छलफल गरेर पारित हुन्, म यो आग्रह गर्न चाहन्छु। किनभने ती प्रस्तावहरूमा वास्तवमा अहिलेको अवस्थामा यो चुनौतीको बिचमा नेपाल बुद्धिजीवी परिषद कसरी परिचालित हुनुपर्छ भन्ने केही सोचहरू छन्, केही ठोस कार्ययोजनाहरू छन्, प्रस्तावहरू छन्। ती चिजहरू तपाईहरुको बिचमा छलफल भएर पारित हुँदा नेपाल बुद्धिजीवी परिषद आउने दिनमा गतिका साथ अगाडि बढ्न सक्छ भन्ने कुरालाई सुनिश्चित गर्न सक्छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु तपाईहरुको छलफल त्यस दिशामा अगाडि बढोस्, म आग्रह गर्न चाहन्छु। यति बेला हाम्रो बिचमा छलफल पश्चात बुझाइमा एकरूपता कायम हुनुपर्ने केही विषयहरू छन्। त्यो बुझाइमा एकरूपता प्राप्त गर्नुपर्ने विषय म पहिलो कुरा म कमरेडहरूलाई भन्न चाहन्छु, नेसनल पोलिटिक्सलाई आज कसरी बुझ्ने। यो नेसनल पोलिटिक्सलाई हामीले ठीक ढङ्गले बुझ्नुपर्छ भन्ने मेरो पहिलो आग्रह हो। हामी सबैले देखिरहेका छौँ नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज भएको छ। अहिले दुईटा पोलमा पोलराइज छ। एउटा पोलमा नेकपा एमाले छ। नेकपा एमालेले नेतृत्व गरेको पोलमा त्यसका केही एजेन्डाहरू छन्। आर्थिक विकास र समृद्धि यसले आफ्नो एजेन्डा बनाएको छ। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता यसले आफ्नो एजेन्डा बनाएको छ। सामाजिक सद्भाव यसले आफ्नो एजेन्डा बनाएको छ। समाजमा अराजकताको अन्त यसले आफ्नो एजेन्डा बनाएको छ। देश विकासका केही कार्यक्रमहरू, सपनाहरू यसले आफ्नो एजेन्डा बनाएको छ। नेकपा एमालेको नेतृत्वमा रहेको यो नेसनल पोलिटिक्सको पोलले यस हिसाबले आफ्ना कार्यसूचीहरू बनाएको छ। एउटा पोल त्यस्तो छ। अर्को पोल एमालेको विरुद्धमा रहेका तमाम गठबन्धनकारी शक्तिहरू छन्। त्यो गठबन्धनकारी शक्तिहरू नाम लिइरहनु पर्दैन, हामी बुझ्छौँ, जसले संविधान र कानुनलाई मतलब राख्दैन, जसले मूल्य र मान्यताहरूलाई मतलब राख्दैन, जसले सत्ता स्वार्थको घिनलाग्दो खेलमा उनले आफूलाई चुर्लुममा डुबाउनको लागि मतलब राख्दैन, जसले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयलाई कमजोर बनाउँदै जाने कुरा गर्छ। त्यसकारणले यहाँहरूलाई मैले के भन्न चाहन्छु भने आज नेपालको राजनीतिप्रति चासो राख्ने हर कोहीले नेसनल पोलिटिक्सको दुईटा पोलमा भएको यो पोलराइजेसनलाई जस्ताको तस्तै देख्नुपर्छ, बुझ्नुपर्छ र भनिरहनु पर्दैन हामी नेकपा एमालेले नेतृत्व गरेको राष्ट्रिय राजनीतिको यो पोलमा उभिन चाहन्छौँ, त्यसको वरिपरि गोलबन्द हुन चाहन्छौँ। यो एमालेका नेता कार्यकर्ताहरूको मात्रै कर्तव्य होइन,
स्वाभिमानी हरेक नेपालीहरूको यो कर्तव्य पनि हो। त्यसकारणले हामीले यति बेला अलिकति अलमलमा पर्ने के हो कसो हो भन्ने वास्तवमा यस्तो स्थिति आउन दिनु हुँदैन। नेसनल पोलिटिक्सको यो दृश्यलाई हामीले जस्ताको तस्तै बुझ्नुपर्छ। मैले तपाईहरुसित राख्न चाहेको पहिलो कुरा यो, हामीहरू नेकपा एमाले भित्रको यो स्थितिले अलिकति विचलित पनि भयौँ बीचमा। हामी हरेक इन्डिभिजुअल, मलाई एक्लै कमरेडहरूसित कुराकानी गर्ने हो भने हरेक हामीहरू व्यक्तिगत रूपमा यो अहिलेको घटनाले अलिकति तरङ्गित पनि भयौँ। अलि के गरौँ जस्तो पनि भयौँ। यो भएकै हो। तर कमरेडहरूले कतिको सोच्नुहुन्छ, यस्तो स्थिति आउनु पछाडिको कारण के हो, पृष्ठभूमि के हो, यसको कारणहरू बुझ्नुपर्ने जरुरत छ। यसको एउटा सिलसिला, यसको क्रम के हो, त्यो बुझ्नुपर्ने जरुरत छ। वास्तवमा हिजो पार्टी एकता गरिरहँदा, हिजो पूर्व माओवादी केन्द्रसित सम्बन्धित कमरेडहरू पनि यहाँ हुनुहुन्छ, मलाई थाहा छ। पूर्व एमालेसित सम्बन्धित साथीहरू पनि यहाँ सबै हामी छौँ। यस्तो हुँदाहुँदै पनि एउटा कुरा आज एउटा समीक्षाको उचाइबाट बोल्नु पर्दा हामीले बोल्नै पर्छ। वास्तवमा दुईटा पार्टी बीचको एकताको बेलादेखि रहेका समस्याहरूको एउटा संग्रहित परिणामको रूपमा यो दुर्भाग्य निम्त्यो। पार्टी एकता गर्नुहुन्थ्यो कि हुँदैन थियो? पार्टी एकता गर्नु पर्थ्यो। यो राष्ट्रको आवश्यकता थियो। पोलिटिकल स्टेबिलिटीको लागि कम्युनिस्ट पार्टी, प्रो पिपुल फोर्स युनाइट हुनु राम्रो थियो। कम्युनिस्ट पार्टी एक हुने कुरा यो राष्ट्रको आवश्यकता थियो। देशभरिका कार्यकर्ताको चाहना थियो, जनताको चाहना थियो। यति राष्ट्रिय महत्त्वको यो काम सम्पन्न गरिरहँदा वास्तवमा प्रक्रियासित गाँसिएका कतिपय कुराहरूमा रहेका कमजोरीहरू वास्तवमा झाँगिएर यो ठाउँमा आए। पछिल्लो समयमा भयो के भने माओवादी केन्द्रसित सम्बन्धित भएको समस्या, सङ्गठनात्मक अराजकता, त्यो सङ्गठनात्मक अराजकता र एमाले भित्र झाँगिँदै आएको गुटबन्दी, यो दुईटाको बीचमा एउटा अस्वाभाविक गठजोड भयो र यही गठजोडका परिणाम स्वरूप आज यो दुर्भाग्य निम्त्यो। यसमा बुझ्नुपर्ने जरुरत छ। जस्तो भनौँ, माओवादी केन्द्र के थियो? यति बेला कुनै समीक्षात्मक कुरो मात्रै मैले गरेको होइन। देखिएको कुरा के हो भने माओवादी केन्द्र हिंसात्मक गतिविधिमा लाग्यो, तर एउटा शक्ति पैदा गर्यो, तरङ्ग पैदा गर्यो, शक्ति पैदा गर्यो। तर साँचो अर्थमा त्यो एउटा राजनीतिक पार्टी बनिसकेको थिएन। तीनटा कारणले पार्टी बनिसकेको थिएन। विचारको आधारमा पार्टी बनिसकेको थिएन, सङ्गठनको आधारमा पार्टी बनिसकेको थिएन, नेतृत्वको हिसाबले पार्टी बनिसकेको थिएन। त्यो एउटा शक्ति त थियो, हिंसात्मक गतिविधिका कारणले शक्ति बनेको थियो, तर व्यवस्थित राजनीतिक पार्टी बनिसकेको थिएन। त्यसमा सङ्गठनात्मक अराजकताको बोलाबाला थियो। त्यो सङ्गठनात्मक अराजकताको अगुवाई गर्ने व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। उहाँ 30-35 वर्ष पार्टीको नेता हुनुभयो। कहिल्यै पनि उहाँले प्रतिस्पर्धा गर्नु परेन। उहाँको सिङ्गो राजनीतिक यात्रामा अन्तर्विरोधहरूमा खेल्ने, ढाडमा टेकेर टाउकोमा हान्ने, यसरी अगाडि बढ्दै जाने उहाँको यही निरन्तरता थियो। त्यसकारणले हामी देख्छौँ माओवादी केन्द्रको नाममा 6000 को केन्द्रीय कमिटी, 4000 को केन्द्रीय कमिटी, 500 को केन्द्रीय कमिटी, कुनै त्यसमा रेगुलेटरी कुनै व्यवस्था नभए सरह थियो। सङ्गठनात्मक अराजकताको एउटा नमुना थियो। एमाले भित्र के थियो? एमाले भित्र के थियो भने त्यो विचारको हिसाबले पार्टी बनेको थियो एमाले, सङ्गठनको हिसाबले पार्टी बनिसकेको थियो एमाले, नेतृत्वको हिसाबले पार्टी बनिसकेको थियो एमाले। वास्तवमा विचार, सुसङ्गत विचारको एउटा
सिलसिला थियो एमाले भित्र, श्रृङ्खलाबद्ध सङ्गठनहरूको व्यवस्था थियो एमाले भित्र र जनतामा लोकप्रियता प्राप्त गरेका स्थापित नेतृत्वको पङ्क्ति थियो एमाले भित्र। तर एमाले भित्र समस्या के थियो? एमाले भित्र समस्या गुटबन्दीको थियो। त्यो गुटबन्दी कति बेलादेखि प्रकट भयो विशेष किसिमले भने जब पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा हामीले प्रारम्भ गऱ्यौँ 8औं राष्ट्रिय महाधिवेशनदेखि। त्यो 8औं राष्ट्रिय महाधिवेशनदेखि सुरु गरेको पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा वास्तवमा त्यस बेलादेखि गुटबन्दी जबरजस्त रूपमा झाँगिन थाल्यो र पेनलबन्दी माथिदेखि तलसम्म भर्टिकली डिभिजनको स्थिति पैदा भयो पार्टीमा, माथिदेखि तलसम्म। र हामीले बुझ्नुपर्छ पछिल्लो समयमा त्यो गुटबन्दीको प्रतिनिधि र प्रवक्ता बनेर माधव नेपाल देखा पर्नुभयो। त्यस कारणले मैले के भनेको भने माओवादी केन्द्रभित्रको सङ्गठनात्मक अराजकता र एमाले भित्रको गुटबन्दीको यो अस्वाभाविक गठजोडबाट यो दुर्भाग्य निम्त्यो। त्यस कारणले यसको पृष्ठभूमि यो हो भनेर मैले अहिले संक्षिप्तमा मात्रै भन्न चाहेको हो। यसको यावत समीक्षा भोलिका दिनमा गर्नै पर्ने हुन्छ, किनभने हाम्रो राजनीतिक जीवनमा, देशकै राजनीतिमा, कम्युनिस्ट आन्दोलनको जीवनमा यत्रो ठुलो घटना घटेको छ। यसको यथोचित समीक्षा आउने दिनमा गर्नुपर्ने हुन्छ। हामी कति गरौँ नसकौँला, तर आउने पुस्ताले यसको समीक्षा गर्नुपर्छ। त्यस कारणले यो स्थिति आइरहेको पछिल्लो समयमा एमाले भित्र जुन देखा पर्यो, देखिरहनु भएको छ। हामी सबैले देख्यौँ। के देख्यौँ भन्दा सोझो कुरा, आफ्नो पार्टीको सरकारलाई, आफ्नो पार्टीको नेताले नेतृत्व गरेको सरकारलाई हटाएर विरोधी पार्टीको नेतालाई प्रधानमन्त्री बनाऊ भनेर राष्ट्रपतिकोमा निवेदन दिने, सर्वोच्च अदालतमा मुद्दा हाल्ने र त्यहाँ शनाखत गर्न सशरीर उपस्थित हुने कमरेडहरू, बुद्धिजीवीहरू हुनुहुन्छ। तपाईँहरूले संसारभरिको संसदीय लोकतान्त्रिक प्रणालीको अध्ययन गर्नुभएको छ। यति घृणित, यति अनैतिक, यति अपराधजन्य यो काम कसरी हुन सक्छ? कहीँ देखिँदैन, कतै दृष्टान्त छैन नेपालमा गरिएको छ। यो चिज यति अक्षम्य छ। आफ्नो पार्टीको सरकारलाई हटाउने, प्रधानमन्त्रीलाई हटाउने, त्यसको विरुद्ध मुद्दा हाल्ने र आफू त्यही पार्टीको हुँ भनेर भनिरहने, यस्तो खालको निन्दनीय काम भयो। यसलाई हामी वास्तवमा यो अक्षम्य अपराधको रूपमा संसदीय लोकतान्त्रिक प्रणालीमा कहीँ कतै नभएको एउटा अनैतिक दृष्टान्तको रूपमा यसलाई बुझ्न सकिन्छ। म कमरेडहरूलाई के भन्न चाहन्छु भने यस्तो अवस्थाबाट हामी गुज्रदैछौँ। अहिले यो ठाउँमा आइपुगेका छौँ। मैले आफ्नै अनुभवको सिलसिलामा नै भन्न चाहन्छु, यी घटनाले हामी तरङ्गित पनि भयौँ। वास्तवमा यस्तो किन हुन्छ? तर के हुने रहेछ भने तपाईँ हामीले चाहना गरौँ या नगरौँ, हरेक वस्तु, विचार, प्रणालीहरू त गतिमा चलेका हुन्छन्। त्यो गति सकारात्मक होस् वा नकारात्मक होस्, सकारात्मक ढङ्गले पनि गतिवान भइरहेको हुन्छ। यदि त्यस्तो भएन भने नकारात्मक दिशातर्फ पनि गतिवान भइरहेको हुन्छ। हामी सोध्छौँ, एउटा अवस्था, एउटा मानसिकताबाट सोध्छौँ, त्यस्तो नेता कसरी यस्तो भए भन्ने खालको हामीलाई परिरहेको हुन्छ। तर वस्तुले गति बदलेको हुन्छ, बदलिएको गति अनुसार ऊ गतिवान हुन्छ। हामी भेउ पाउँदैनौँ। त्यही भेउ नपाएको कुरा जब हामी भिजुलाइज गर्छौँ हामीलाई अस्वाभाविक लाग्छ। तर वस्तु एउटा गतिका साथ अगाडि बढ्ने सिलसिलामा त्यसरी प्रकट भएको हुन्छ। मैले यसो पहिलेदेखिको कुरा सम्झन्छु। पहिलेदेखिको कुरा मलाई त्यो बडा फ्ल्यासब्याक जस्तो भयो कि यसबिचमा वास्तवमा कतिपय कुरा बिर्सिसकिएका थिए। त्यो फ्ल्यासब्याक हुँदा म सम्झन्छु के आज मात्रै भयो त यस्तो घटना? यस्तो घटना हाम्रो पार्टी जीवनमा यस्तो आज मात्रै भयो? यो होइन कमरेडहरू। विगतदेखि यस्ता कुराहरू हुँदै आए, ती सामना गर्दै गइयो, पार्टी अगाडि बढ्दै आयो। म 2035 सालको कोअर्डिनेसन केन्द्रको एउटा तेस्रो सम्मेलनको घटना सम्झन्छु। त्यो कोअर्डिनेसन केन्द्रको तेस्रो सम्मेलन, त्यस बेला कस्तो परिस्थिति थियो भने
आगो बल्दै थियो, झिल्काहरू निस्कँदै थिए। झापा सङ्घर्षबाट भर्खर कोअर्डिनेसन केन्द्र बनेको थियो। त्यो कोअर्डिनेसन केन्द्रले अब अरू क्रान्तिकारी समूहहरूलाई एकताबद्ध गर्दै थियो। त्यसको तेस्रो सम्मेलन हामीले आयोजना गऱ्यौँ। त्यो आयोजना गर्ने, त्यसको आयोजक र व्यवस्थापक मै थिएँ। म अहिले सम्झन्छु, भर्खर नखु जेल तोडेर निस्किएका सीपी मैनाली, प्रदीप नेपाल, गोपाल साक्यहरू, वीरबहादुर लामाहरू त्यहाँ हुनुहुन्थ्यो। मुक्ति मोर्चा समूहबाट आउनुहुने मदन भण्डारी, जीवराज आशिक, मोदनाथ प्रसिद्धहरू हुनुहुन्थ्यो। हामी अत्यन्त प्रतिकूलताको बिचमा हामी सम्मेलन गर्दै थियौँ। त्यो सम्मेलनको बेलामा पार्टीभित्रैबाट शीर्षस्थ तहका पोलिट ब्युरो मेम्बरबाट, शीर्षस्थ केन्द्रीय कमिटीका सदस्यहरूबाट एकैपटक 2टा कोणबाट हमला गरियो। एउटा कोण कस्तो थियो भने यी कोकेको नेतृत्व वास्तवमा दक्षिणपन्थी भयो, बिग्रियो। एउटा कोणबाट त्यो भनिँदै थियो। अर्को कोणबाट के भनिँदै थियो भने यो उग्र वामपन्थता छँदैछ, भारतको नक्सलाइटहरूबाट सिकेको कुरा जस्ताको तस्तै क्यारी अन गर्दैछ, यो सप्रिने छाँट छैन। यी दुवैले एउटै बोली बोलेर भन्दै थिए, बम्बार्ड द हेडक्वार्टर, हेडक्वार्टरमाथि हमला गर, यो काम लाग्दैन भनेर भन्दै थिए। कमरेडहरू सम्झनुहोस्, त्यसबेला हामीहरूलाई कस्तो भयो होला। पार्टीका शीर्षस्थ तहका मान्छेहरू हमला गर्दै थिए, हामीलाई विचलित बनाउन खोज्दै थिए। तर त्यो प्रतिकूलता हामीले टार्यौँ, फेस गऱ्यौँ। ती हमला गर्ने, बम्बार्ड द हेडक्वार्टर भन्ने पोलिट ब्युरोका मेम्बर, केन्द्रीय कमिटीका मेम्बरहरू लाखापाखा लागे। त्यो अध्याय सकियो। म त्यो सम्झन्छु, अहिले पनि सम्झँदा हामी सिरिङ्ग हुन्छ मलाई। वास्तवमा हामी एउटा त्यस्तो प्रतिकूलताको बिचबाट पनि पार्टीलाई, सङ्गठनलाई हामीले अगाडि बढायौँ। पछि जब 39 सालको घटना सम्झन्छु, सीपी मैनाली मिथक नायक, लिजेन्ड हिरो, यस्तो लाग्थ्यो हामीलाई। सीपी मैनाली भनेको बिम्ब आउँथ्यो, बिम्ब, वायुपङ्खी घोडा चढेर तरबार चलाउँदै हिँडेको एउटा पौरखी राजकुमार जस्तो, विरोधीहरूलाई छप्काउँदै हिँडेको, जित्दै, लडाइँ जित्दै हिँडेको एउटा त्यस्तो व्यक्तित्व लाग्थ्यो सीपी मैनाली। सीपी मैनाली नेकपा मालेको महासचिव, त्यस्तो व्यक्तित्व लाग्थ्यो। बाहिर विरोधीले निरङ्कुश पञ्चायतका शासकहरूले भन्दै थिए, अब देशमा तेस्रो शक्तिको उदय भयो भन्दै थिए। त्यस्तो बेलामा सीपी मैनाली पार्टीको प्रब्लम बन्नुभयो। पत्याउनै कठिन, सिङ्गै पार्टी नेतृत्व एकतिर, सीपी मैनाली अर्कोतिर, पत्याउनु कि नपत्याउनु। त्यसबेला हामीसित एउटा ठुलो प्रश्न उठ्थ्यो दिमागमा, आफ्टर सीपी हु विल लिड द पार्टी? नो एन्सर एट अल, कुनै उत्तर थिएन हामीसित। सीपी मैनाली पछि कसले नेतृत्व गर्छ त? एमाले कसले गर्छ? कसैको आँट हिम्मत थिएन। त्यस्तो सीपी मैनाली पार्टीबाट अलग्गिने स्थिति भयो। उहाँ अलग्गिँदै जानुभयो। सीपी मैनाली पार्टीभित्रको प्रब्लम क्रिएटर भन्नुभयो। यो भन्न पनि कसरी भन्नु, सम्झन पनि कसरी सम्झनु जस्तो लाग्छ हामीलाई अहिले पनि। तर हुन त भयो नि त्यस्तो। तर त्यसलाई पनि हामीले सामना गऱ्यौँ। नेकपा माले अगाडि बढ्यो र सीपी मैनालीले गर्नुभएका तमाम गडबडीहरूको सामना गर्दै पार्टी बढ्यो। यो हाम्रो विगत हो। त्यसपछि चौथो महाधिवेशनमा मदन भण्डारी महासचिव हुनुभयो 46 सालमा। मदन भण्डारी महासचिव हुँदा उहाँको अलि पृथक व्यक्तित्व पनि थियो। त्यसबेला उहाँ महासचिव बन्नुभयो। उहाँ चाहिँ जब राजनीतिक दलहरू खुला भए, कमरेडहरूलाई थाहा छ, त्यसबेला 48 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसको सभापतिलाई पराजित गर्ने त्यस्तो महासचिव, नेकपा एमालेको त्यस्तो मार्क्सवादी र माले एकता भइसकेपछि एमाले बनेका थियौँ, त्यस्तो व्यक्तित्व मदन भण्डारी।
सारा ठाउँबाट कम्युनिस्टहरू सखाप हुँदै थिए। तर पुँजीवादको केन्द्रबाट निस्कने न्युजयुगले भन्दै थियो कार्ल मार्क्स लिभ्स इन नेपाल भन्दै थियो, अन्तर्वार्ता छाप्दै थियो उहाँको, र उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। कस्तो खालको अस्वस्थता हुन्छ भन्ने कुराको दृष्टान्त 5औं राष्ट्रिय महाधिवेशन हामी रङ्गशालामा गर्दै थियौँ। हजारौँ हजार जनताले, कार्यकर्ताले मदन भण्डारी महासचिवलाई सुन्न चाहिरहेका थिए, तर मदन भण्डारीले बोल्न पाउनु भएन। त्यो उद्घाटनको सत्रमा मदन भण्डारीलाई बोल्न दिइएन। माधव नेपाल बोल्नुभयो, झलनाथ बोल्नुभयो, सिपी बोल्नुभयो, मनमोहन बोल्नुभयो, तर त्यत्रो सम्मानित महासचिव उद्घाटन सत्रमा बोल्न पाउनु भएन। मान्छेहरू चकित भए। त्यसबेला मदन भण्डारीलाई महासचिवबाट हटाउनुपर्छ भनेर हस्ताक्षर गर्दै हिँड्ने नेताहरू एमालेकै नेताहरू भएर रहेका थिए। म अहिले सबै नाम भन्न चाहन्न। भोलि कुनै बेला पार्टीको जिम्मेवारीबाट अलग भएपछि यी मेमोयर्समा यी चिजहरू लेख्नुपर्छ भन्ने ठानेको छु मैले। यस्तो खालको मैले यो किन भन्न खोजेको कमरेडहरू भने पार्टी जीवनका यस्ता कुराहरू हुन्छन्। 54 सालको घटना त हामीलाई थाहा छ। राष्ट्रवाद र राष्ट्रघातको नाममा के मात्रै भएन। मोर देन 40% इलेक्टेड रिप्रेजेन्टेटिभ्सलाई लिएर वामदेवजीहरूले पार्टी विभाजन गरे हो कि होइन? तर 3 वर्ष बित्दा नबित्दा पार्टी विभाजनको कुनै औचित्य पुष्टि भएन, औचित्य पुष्टि भएन। तर पनि त्यसबेला हामीले के सामना गर्नु पर्यो। मैले यो फ्ल्यासब्याक कमरेडहरूलाई किन भनेको भने पार्टीको जीवनमा यस्ता कुराहरू हुन्छन्। आज म पनि सोध्छु, माधव नेपालसित यसो मैले हिसाब जोडेको 45 होल इयर्स मैले एउटै कमिटीमा काम गरेर छु माधव नेपालसित। 45 इयर्स, अलमोस्ट अल अफ माई लाइफ मैले सँगै काम गरेर छु। मैले यसो सम्झन्छु, उहाँ जिल्ला कमिटीको सचिव, म उपसचिव। उहाँ 3 पटक महासचिव हुनुभयो, 3 पटक। अनि अहिले पनि के लाग्छ भने उहाँलाई त्यो नेतृत्वमा बस्ने धितै मरेको रहेनछ। अचम्म लाग्छ। मैले कुनै आरोप लगाएको भने म के उहाँलाई मैले बुझेँ त्यस आधारमा भन्दाखेरि वास्तवमा धित मरेको रहन्छ। उहाँलाई एउटा के परेको रहेछ भने यो एमाले भनेको मेरो मौजा हो, यो मौजामा अरू आएर खुट्टा हल्लाउँदैछन् भन्ने उहाँलाई पर्यो। उहाँले अन्तर्वार्तामा बोल्नुहुन्छ, यो माधव नेपाल नेता हो, नेता। अरे भाइ, नेता त नेतै हो नि, किन भनिरहनु? नेता हो नेता, यो कार्यकर्ता होइन। के भन्नुभएको उहाँले? मैले के बुझ्छु भने उहाँ एउटा कुण्ठाग्रस्त मनस्थितिको शिकार हुनुभयो र पुष्पकमल दाहाल प्रचण्डले अन्तर्विरोधमा खेल्न अभ्यस्त एउटा खेलाडीले एमाले भित्रको अन्तर्विरोधलाई इस्तेमाल गरे, उहाँ प्रयोग हुनुभयो र यो दुर्भाग्य निम्त्यो। त्यसकारणले आज हामीले यो स्थितिलाई बुझेर पार्टीलाई नयाँ ढङ्गले लैजानुपर्ने जरुरत छ। अब पार्टीलाई अगाडि लैजानको लागि के हो त कुरा भन्दा, हिजो एउटा यस्तो जमाना थियो कमरेडहरू, पार्टीमा को मान्छे लाग्थ्यो, जेल गयो मेरो बाउ भनेपछि छोरो लाग्थ्यो, निर्वासित भयो रे मेरो काका भन्दा भतिजो लाग्थ्यो, जेल परेको थियो रे भन्ने बित्तिकै लाग्थ्यो, मारियो रे मेरो चाहिँ नातेदार मामा मारियो भन्दा भान्जा लाग्थ्यो। हिजोको पोलिटिक्स के थियो भने अधिकार प्राप्तिको लडाईँको एउटा कालखण्ड थियो, अधिकार प्राप्तिको लडाईँको कालखण्ड। त्यो अधिकार प्राप्तिको लडाईँको कालखण्डमा रहेको बेलामा मानिसहरू अधिकार प्राप्तिको प्रसङ्गबाट आकर्षित हुन्थे, त्यागका कुरा हुन्थे, बलिदानका कुरा हुन्थे, जेलका कुरा हुन्थे, निर्वासनका कुरा हुन्थे, मृत्युका कुरा हुन्थे। जसले त्यो कुरा गर्यो, जुन पार्टीले त्यो कुरा गर्थ्यो, जुन नेताले त्यो कुरा गर्थ्यो, त्यो नेता हुन्थ्यो। त्यो भाइ छोराहरूले, नयाँ जेनेरेसनका मान्छेहरूले
ती कुराहरू अनौठो मान्छन्, के खालको के कुरा गरे होला भन्छन्। अहिलेको परिस्थिति अनुरूपको पोलिटिक्सको भ्यू पाउँदैनन् तिनीहरूले। पछिल्लो समयमा के भयो दोस्रो कालखण्डमा भने नेपाली सोसाइटीको डाइभर्सिटीलाई रिप्रेजेन्ट हुनुपर्छ भनेर समानुपातिक समावेशी महिलाहरू कति न्यूनतम 33%, पपुलेसनको आधारमा राज्य सञ्चालनका अङ्गहरूमा प्रतिनिधित्व भन्ने विषय उठ्यो। त्यसले वास्तवमा ती कुरा जसले उठायो ऊ नेता भयो। ती कुरा उठाउने पार्टीहरू चर्चामा आए, स्थापित भए। ती एजेन्डा बोक्ने मान्छेहरू नेताको रूपमा चिनिए, जनताले माने, रिकग्नाइज गरे। अब त्यो चिज संविधानमा के भयो त भन्दा सुनिश्चित भयो, कानुनमा सुनिश्चित भयो। अब कार्यान्वयनको प्रसङ्गमा मात्रै बाँकी छ। त्यो दोस्रो कालखण्ड थियो। अब कमरेडहरूलाई मैले भन्न चाहन्छु, हामीहरू अल्मलिएर पनि अधिकार प्राप्तिका कुरा बोकेर अब कुनै पार्टी नेता हुन सक्दैन। अधिकार प्राप्तिका कुरा गरेर कोही नेता हुन सक्दैन। समानुपातिक समावेशिताको कुरा गरेर अब कुनै पार्टी फेरि जम्दैन। समानुपातिक समावेशिताको कुरा गरेर कोही नेता अब नेता हुन सक्दैन। किनभने त्यो त अलरेडी संविधान र कानुनमा स्थापित भइसक्यो। त्यसलाई त कार्यान्वयन गर्ने मात्रै कुरो हो। अब त हिजो त्यही चिजको लागि लड्नु पर्दथ्यो, बोल्नको लागि लड्नु पर्दथ्यो, सङ्गठन बनाउन लड्नु पर्दथ्यो। अब त्यो जरुरत छैन। समावेशिता र समावेश कुरा गर्दाखेरि मान्छेहरू गिज्याउने अवस्था थियो, तर अब त्यो पर्दैन। संविधानले बोलिसक्यो, कानुनमा व्यवस्था भइसक्यो, अब त्यो जरुरत छैन। त्यसो भए अब पोलिटिक्सको धार के हो त? पोलिटिक्सको धार, राजनीति अधिकार प्राप्तिको लडाईँ पोलिटिक्सको धार हुन सक्दैन। समावेशी समानुपातिकको कुरा मात्रै अब राजनीतिको धार हुन सक्दैन। अब राजनीतिको धार आर्थिक विकास र समृद्धिको मुद्दा अबको पोलिटिक्सको धार हो। त्यो पार्टीले मुलुकलाई लिड गर्नेछ, त्यो नेताले मुलुकलाई लिड गर्नेछ जसले आर्थिक विकास र समृद्धिका सोचहरू ल्याउँछ, नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ, योजना ल्याउँछ र आफ्नो आचरणलाई त्यस अनुरूप बनाउँछ। त्यही पार्टी र त्यही नेता मात्रै अब नेतृत्वमा पुग्न सक्छ। त्योभन्दा अरू ढङ्गले पुग्न सक्दैन। त्यसकारणले हामी विभिन्न कालखण्डबाट अगाडि बढ्दै आयौँ। अधिकार प्राप्तिको लडाईँको कालखण्ड, जेल बसेका कहानी हाल्दाखेरि पनि मान्छेहरू आकर्षित हुन्थे, अब आकर्षित हुँदैनन्। भूमिगत गएका कुरा गर्दा पनि आकर्षित हुन्थे, अब आकर्षित हुँदैनन्। समानुपातिक समावेशिताको कुरा गर्दाखेरि मान्छे आकर्षित हुन्थे, अब आकर्षित हुँदैनन्। अब त आर्थिक विकास र समृद्धिका मुद्दाहरू जसले उठाउँछ, जसले बुझ्ने गरी पत्याउने गरी उठाउँछ, कार्यान्वयनमा पहल गर्छ, प्रयत्न गर्छ, ऊ नेता हुन्छ। अब त्यो पार्टी नेता हुन्छ, त्यो नेता हुन्छ। त्यसकारणले अब हामी यो चेन्जिङ कन्टेक्स्टलाई बुझ्नुपर्छ भनेर मैले यो चिज भन्न खोजे हो। कमरेडहरू बुझ्नुहुन्न, थाहा छैन भनेर मैले कतै भन्न खोजे होइन। यो अब यसलाई हामीले थ्योराइज गर्नुपर्ने, त्यसलाई सिस्टमेटाइज गर्नुपर्ने, त्यसमा आधारित भएर हाम्रो राजनीतिक कार्यदिशालाई निर्धारण गर्नुपर्ने आवश्यकता छ। नेकपा एमाले त्यही काममा केन्द्रित हुन चाहन्छ। त्यसकारणले हामीले भनेको कुरा के हो भने यो आर्थिक विकास र समृद्धिको कुरा, समृद्ध नेपाल र सुखी नेपालीको कुरा हो। यही आशयले हामीले अगाडि सारेका हौँ। अब हाम्रा तमाम नीतिहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रो आचरण त्यस अनुरूप अपडेटेड हुनुपर्छ। मैले भन्ने गरेको छु, हामीहरू चेन्जिङ कन्टेक्स्टमा अपडेटेड भएनौँ भने आउटडेटेड हुन अभिशप्त हुन्छौँ र हामीलाई आउटडेटेड हुने छुट छैन। हामी अपडेटेड भएर हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ, हाम्रो भूमिकालाई थप प्रभावकारी बनाउनुपर्छ। यो आवश्यकता हो। त्यसकारणले अहिलेको पोलिटिक्स चाहिँ यो डिरेक्सनमा हो भन्नको लागि मैले यो प्रसङ्ग उठाएको हो। यसलाई अझै बुझ्नको लागि कस्तो भने हिजो अबको पोलिटिक्स भनेको यो सही पोलिटिक्स, जस्तो मैले राजनीतिक कार्यदिशाको कुरा गरेँ, सामन्तवादका अवशेषहरूलाई अन्त गर्दै समाजवादको आधार निर्माण गर्नुपर्छ। यो हाम्रो राजनीतिक दिशा हो। अब यसको लागि के गर्नुपर्छ भने क्यारियर पोलिटिसियनहरू, पोलिटिक्स बुझेका, सही पोलिटिक्स बुझेका पोलिटिसियनहरू र
पोलिटिक्स बुझेका विषय विज्ञहरूको कम्बिनेसन चाहिन्छ। यदि यो कम्बिनेसन भएन भने देश चलाउन सकिँदैन। केवल पोलिटिक्स बुझेका मान्छे मात्रै, क्यारियर पोलिटिसियनहरू मात्रैलाई जिम्मा दिएर देश हुँदैन। अब क्यारियर पोलिटिसियन त चाहियो, त्यो चाहिँ स्केलेटन जस्तो हो। त्यो स्केलेटनमा विषय विज्ञताको मांसपेशी भरिनुपर्छ। सही पोलिटिक्सको स्केलेटनमा विषय विज्ञताको मांसपेशी भरियो भने मात्रै समृद्धिको सुन्दर तस्बिर बन्न सक्छ र हामी त्यही चिज चाहन्छौँ। त्यसकारणले अहिले कमरेडहरूलाई मैले के राख्न खोजेको भने यो बुद्धिजीवी परिषद, यो एमालेको एउटा धेरै गहना थिए, त्यसमध्ये एउटा गहना ढुङ्ग्री बुलाकी जस्तो होइन, बन्नु हुँदैन। यसले अब यही राजनीतिक अभिष्टलाई पुरा गर्ने हिसाबले आफूलाई अगाडि बढाउनु पर्छ। कतिपय ट्रेडिसनल कुराहरू मैले देखेँ त्यहाँ, हाम्रो अध्यक्षज्यूको प्रतिवेदन जो प्रस्ताव प्रस्तुत गर्नुहुन्छ त्यसमा मैले देखेँ यो अरू जनसङ्गठन जस्तो तलैसम्म बनाइरहनु। थिङ्क ट्याङ्क भन्नुभयो, ठिक छ, थिङ्क ट्याङ्क साँच्चै थिङ्क ट्याङ्क जस्तो काम हुनु पर्यो। यो अरू सबै जनसङ्गठन जस्तै हुबहु नगर्दा पनि हुन्छ जस्तो लाग्छ। तपाईँहरू छलफल गर्नु होला। यसले त मलाई लाग्छ जिल्ला तहभन्दा तल जिल्लामा पनि सबै ठाउँमा नबिराइकन पनि पर्छ जस्तो लाग्दैन। थिङ्क ट्याङ्क भन्नुभयो, थिङ्क ट्याङ्क जस्तो हुनु पर्यो। त्यो भनेको के हो भने मैले अघि भने एमालेको सही पोलिटिक्सको स्केलेटनमा विषय विज्ञताको मांसपेशी भर्ने यस्तो विज्ञहरू चाहिन्छ हो। त्यस हिसाबले बनाउनु पर्छ र मात्रै देशलाई समृद्ध एउटा समृद्धिको सुन्दर तस्बिर बनाउन सक्छौँ। मैले भनेको अब यस हिसाबले जानुपर्छ। कहिलेकाहीँ के हुन्छ भने यो सिको गरिन्छ क्या, सिको गर्नु कहिलेकाहीँ राम्रै हुन्छ तर सबै समयमा राम्रो हुँदैन। साँच्चै सिको मात्रै गरियो भने राम्रो हुँदैन। म के चाहन्छु भने तपाईँहरूले धेरै हदसम्म यो सङ्गठन निर्माण परिचालन साँच्चै थिङ्क ट्याङ्क भनेअनुसार गर्नको लागि इनोभेटिभ ढङ्गले तपाईँहरूले अलिकति चल्नुपर्छ। मलाई लाग्यो त्यहाँ विभिन्न सेक्टरल च्याप्टरहरू निर्माण गर्ने कुरा गर्नुभएको छ, त्यो राम्रो कुरा छ। अब यसमा एउटा ग्याप हुने गरेको छ राज्य सञ्चालनमा। अझ त्यहाँ गुनासो देखिनँ मैले, गुनासो गरे पनि हुन्छ। त्यो गुनासो के हो भने राज्य सञ्चालन गर्ने बेलामा सरकारमा पुगेपछि बुद्धिजीवी परिषदको व्यवस्था हुने अनि सरकारबाट बाहिरेपछि बुद्धिजीवी परिषदको गुणगान गाउने टाइपको के यस्तो हुनु हुँदैन भनेर मजाले भने हुन्थ्यो नि तपाईँहरूले। यो बुद्धिजीवी परिषदलाई त आफ्नै अङ्गको रूपमा पार्टीले ठान्ने, चाहे सरकारमा पुगेको बेला होस् या सरकारभन्दा बाहिर बसेको बेला होस्, पार्टीलाई नीति निर्माणमा, योजना निर्माणमा, कार्यक्रम निर्माणमा वास्तवमा यसले फिडब्याक दिने हिसाबले आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यस अनुरूप यसले भूमिका खेल्नुपर्छ। एक हदसम्म अलिकति क्रिटिकल एप्रोच पनि राख्नुपर्छ। यो क्रिटिकल एप्रोच भनेको यो नेगेट गर्ने हिसाबले भने होइन, यसले क्रिटिकल एप्रोच पनि अलिकति राख्नुपर्छ। अलिकति एउटा उचाइबाट यसले आफूलाई प्रस्तुत गर्नुपर्छ। साँच्चै नाम थिङ्क ट्याङ्क भनेअनुसार नै काम पनि थिङ्क ट्याङ्कको गर्नुपर्छ। त्यसो भयो भने यसले चाहिँ अलिकति भूमिका खेल्न सक्छ। र मैले एउटा सूत्र भने अघि, सही पोलिटिक्सको स्केलेटनमा विषय विज्ञताको मांसपेशी भरेर समृद्धिको सुन्दर तस्बिर बनाउनुपर्छ। हामीले खोजेको यही हो, यही चिज बनाउनुपर्छ। यसमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ, म यो आशा गर्दछु। जहाँसम्म अहिले यो विषयका कतिपय कुराहरू छन्, यति बेला अब हामीहरू जुन विधान महाधिवेशनबाट अगाडि बढ्यो एमाले, विधान महाधिवेशनबाट अगाडि बढिरहँदा कतिपयलाई के लागेको होला भने तपाईँहरूमध्ये धेरै साथीहरूले मेलो पाउनु भएको छ। के हो भने एउटा महाधिवेशन त हामीलाई सकि नसकि भएको थियो, दुईवटा महाधिवेशन के गरेको होला भन्ने परेको छ। एक दुईजना साथीहरूले मलाई च्याप्पा समातेर सोध्नु हो। तपाईँहरूभित्र पनि जिज्ञासा होला। म कमरेडहरूलाई के भन्न चाहन्छु भने लोकतान्त्रिकरणको अभ्यासमा एमाले प्रवेश गरेपछि हामीलाई के पर्यो भने, खास गरी 8औं महाधिवेशनपछि के पर्यो भने त्यो विधान नीति निर्माण, विधान निर्माण, नेतृत्व चयन एउटै प्लेटफर्ममा एकैचोटि गर्दा त्यो नेतृत्व छनौट गर्ने रन्कोले नीति र विधि बनाउने कुरा चाहिँ प्रभावित भयो। मैले बुझाउन सकेँ।
त्यो रनको के नेता छान्ने, अध्यक्ष कसलाई, महासचिव कसलाई, उपमहासचिव कसलाई, सचिव कसलाई भन्ने रना चलेको बेलामा के को नीति के को विधि अलमल भयो। लोकतान्त्रिकरणको अभ्यास गऱ्यौँ 8औं राष्ट्रिय महाधिवेशनपछि, चुनिने गोप्य मतदान अनेक कुरा भयो। त्यति भइसक्दाखेरि त के आयो भने हाम्रो विधान त प्रभावित पो भयो। त्यसकारणले हामीले के फैसला गऱ्यौँ त्यसबेलै भने 9औं महाधिवेशनमा हामीले के टुङ्गो गऱ्यौँ भने नीति बनाउने र विधि बनाउने महाधिवेशन छुट्टै, त्यो नेतृत्व छान्ने रनको नचलेको बेलामा छुट्टै गर्ने, अनि त्यो पारित भएको विधान र नीतिबाट निर्देशित भएर नेतृत्व छान्ने काम गर्नुपर्छ भनेर हामी त्यो निष्कर्षमा पुग्यौँ, विधानमा व्यवस्था गऱ्यौँ। अहिले हामीले त्यही गरे हो। हामी यस बेला हाम्रो पार्टीको विचारलाई बडो सन्तुलित ढङ्गले कुनै तनावमा नपरिकन, नेतृत्वको तानातानको कुरा नगरिकन विधान बनाउँदा पनि नीति बनाउँदा पनि त्यही गऱ्यौँ र त्यो पास भयो। अब हामीहरू यो पास भएका अलि सन्तुलित मनस्थितिमा भएको बेलामा पास गरेका कुराबाट निर्देशित भएर नेतृत्व चयन गर्छौँ आउने महाधिवेशनमा। त्यसकारणले हामीले पृथक नेपालका राजनीतिक पार्टी र मलाई लाग्छ अरू देशका पनि कतिपय राजनीतिक पार्टीहरूले यो मेलो पाएका छैनन्। हामीले चाहिँ लोकतान्त्रिकरणको अभ्यासलाई गति दिनको लागि हामीले यो अभ्यास गरेका हौँ। त्यसकारणले अब हामी यो विधान महाधिवेशन जुन किसिमले सम्पन्न भएको छ, अत्यन्तै उत्साहजनक ढङ्गले छलफल भएर, अत्यन्त उत्साहका साथ छलफल भएर हामीले त्यसलाई कन्क्लुड गरेका छौँ। पार्टीको राजनीतिक प्रतिवेदन पार्टी अध्यक्षले प्रस्तुत गर्नुभयो, सङ्गठनात्मक प्रस्ताव प्रस्तुत भयो, विधान संशोधनमाथि हामीले छलफल गऱ्यौँ र सर्वसम्मतिले पारित भएको छ। यिनै पारित भएका विधानद्वारा हामी निर्देशित हुन्छौँ। त्यसकारणले कमरेडहरूले पनि त्यसलाई सन्तुष्ट बनाउनको लागि आफ्नो ठाउँबाट के गरी योगदान पुर्याउन सकिन्छ सोच्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। एउटा कुरा, यो पार्टीभित्रका विवादहरू, यी प्रसङ्गहरूलाई यसले तरङ्गित बन्नु हुँदैन। कतिपय साथीहरू तरङ्गित हुनुभएको देख्छु मैले। एउटा गीत छ नि, उडायो सबै सपनी हुरीले भने जस्तो, लौ सत्यानाश भयो अब सकियो, हुँदैन त्यस्तो। पार्टी जीवन गतिका साथ यो झन्झावातसित जुत्दै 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 अगाडि बढ्ने चिज हो पार्टी भनेको। जुन उचाइमा, जुन लेभलमा यो अग्रगति र प्रगति हुन्छ, त्यही उचाइमा प्रतिकूलताहरू पनि हुन्छन्। प्रतिकूलतासित जुझ्ने सामर्थ्य आर्जन गर्नुपर्छ हामीले, र त्यो सामर्थ्य आर्जन गर्दै अगाडि बढ्ने हो। कहिलेकाहीँ के लाग्छ भने, मनै त हो नि, के लाग्छ भने शान्त तलाउमा सलल डुङ्गा चलाए जसरी पार्टीको जीवन चल्न पाए कति राम्रो हुन्थ्यो। त्यस्तो हुँदैन कमरेडहरू। यो झन्झावातको साथ जुधेर अगाडि बढ्नुपर्छ, यसको नियति नै यही हो। तर खालि हामीले त्योसित जुझ्नको लागि सामर्थ्य आर्जन गर्नुपर्छ। त्यो आर्जित सामर्थ्यको बलमा हामीले प्रतिकूलतालाई पराजित गर्दै अगाडि बढ्नुपर्छ। यस हिसाबले हामीहरू अगाडि जाने हो। जहाँसम्म तपाईँहरूको अहिले मैले डाक्टर दिनेश देवकोटाजीसित सोधेँ, बिचमा मान्छेहरू केही चोइटेर गए, त्यो शब्द ठिकै राख्नु भएको छ, चोइटेर गए। अब यो रिक्त रहन सक्दैन। यो चोइटेर गएका ठाउँमा अविलम्ब भर्नुपर्छ। साथीहरू, क्रियाशीलता भएका साथीहरू, जिम्मेवारी लिन चाहने साथीहरूलाई ल्याउनुपर्छ। अब यस बिचमा तपाईँहरूको केही छलफल कति साथीहरूले गर्नुभएको छ। यो 10 बुँदे जेठ 2 एकजना पाको मान्छेले भन्नुभयो मलाई, हाम्रै पार्टीको शुभचिन्तक, उहाँले आफ्नो ठेट भाषामा के भन्नु भने, है के कुरा गरेको, यो जेठ 2 को जन्त्र कति लगाएको भन्नुभयो। म त एकछिन अलमलिएँ। यो जेठ 2 भने के 2075 साल जेठ 2 जस्ताको तस्तै आउँछ त? अब ज्यान गए आउँदैन। त्यसको पोलिटिकल मिनिङ हो त्यो। त्यसलाई पोलिटिकली सेन्स गर्नुपर्छ। हामी नेकपा एमाले भएपछि 2075 साल जेठ 2 मा गयौँ पोलिटिकली। तर मान्नुहोस्, जेठ 2 पछि कति साथीहरूले पार्टी छोड्नुभयो, कता जानुभयो, कति नयाँ साथीहरू जोडिनुभयो। अब हामी जेठ 2 तपाईँहरू मिसिनु भएको साथीहरू एकछिन अलग हुनुहोस् भन्न मिल्छ? मिल्दैन। अनि गएका साथीहरू कहाँ जानुभयो, जेठ 2 खोजेर कहाँ पाउनु? पाइँदैन। त्यसकारणले जेठ 2 भनेको त्यसको इन द ब्रोड सेन्स
त्यसको पोलिटिकल मिनिङ हो त्यो। हामी एमाले भएका हौँ त्यो, र अहिलेको एमालेको कुरा गरिरहँदा फेरि कहीँ कतै कन्फ्युजन नरहोस्, यो त्यो एमाले होइन, विकसित एमाले हो। मैले अस्ति केही दिन अगाडि हिसाब गरेँ कि यो झापा आन्दोलनपछि के हुँदै कति मिसिएछन् यो धारमा भनेको त मोर देन 40 साना ठुला ग्रुपहरू समावेश गरेर यो पार्टी बन्या हो एमाले, बाई नेम एमाले। तर यसभित्र सबै धाराहरू समाहित छन्, ती सबै धारालाई समाहित गरेर यो पार्टी एमाले बन्या हो। अब यस बीचमा माओवादी केन्द्रसित सम्बन्धित साथीहरू आउनुभयो, पद गयो, सांसद पद गयो, मन्त्री पद गयो, पार्टीबाट अलगिनु भयो, तर उहाँहरू यही ठाउँमा रहनुभयो। अनि जेठ 2 भनेर उहाँहरूलाई एकछिन अलगै तपाईँहरू हामी जेठ 2 मा गयौँ भनेर त्यसरी भनियो भने के सुनिन्छ, के बुझिन्छ? त्यसकारणले पार्टी केन्द्रले भनेको के हो भने 10 बुँदे ठिक छ, त्यो सुझाव हो। त्यो सुझावलाई सृजनात्मक रूपले लागू गर्ने, रचनात्मक ढङ्गले बुझ्ने। त्यसकारणले जहाँ जस्तो अवस्था छ त्यही अनुसार गर्ने। अहिले सम्झनुहोस् त, बाहिर जोरी पारी हँसाउने गरी नबनाउला, तर भित्री हाम्रो छलफलमा कुरा गर्ने हो भने 2075 साल जेठ 2 भन्दा पहिलेको एउटा नेतृत्व, 2075 साल जेठ 3 पछि अर्को नेतृत्व, त्यसपछि केपी ओलीलाई पार्टी सदस्यताबाट समेत निष्कासन गरेर सडकमा फालिदिएको पछि पुस 5 पछि बनेको अर्को नेतृत्व, फागुन 23 2077 सालपछि एमाले र माओवादी केन्द्र अलग अलग भइसकेपछि बनेको अर्को नेतृत्व, त्यसपछि माधव नेपाल अलग भइसकेपछि बनेको अर्को नेतृत्व। भन्नुहोस् त अब गर्ने के त? एकदम क्लियर कुरा गर्ने के हो भने हिजो जो साथीहरू जे गर्नुभयो कोही बात छैन, समीक्षा गरौँला। गर्ने एउटै कुरा हो, पार्टीको पक्षमा दृढतापूर्वक उभिने, विभाजनको विपक्षमा उभिने, क्रियाशील हुने। जो कोही साथी, 4वटा कालखण्डका जो साथी छन् सबैलाई समेटेर लिएर जाने हो। त्यसको मापदण्ड आधार चाहिँ के हो त भन्दा क्रियाशील हुनु पर्यो, पार्टीको पक्षमा दृढतापूर्वक उभिनु पर्यो। यसो भइसकेपछि हामी सबै साथीहरूलाई समावेश गरेर लिएर जान सक्छौँ। चोखो है, चोखो देश 2 10 बुँदेलाई निर्जीव गरेर त्यो निमोठेर बुझ्नु हुँदैन। 10 बुँदेलाई सृजनात्मक ढङ्गले जीवनसहित बुझ्नु पर्यो। यस हिसाबले जानुपर्छ। र तपाईँहरू यो बुद्धिजीवी परिषदमा म कमरेडहरूलाई भन्न चाहन्छु, रिक्त ठाउँमा साथीहरूलाई उपयुक्त ढङ्गले जिम्मेवारी दिनुहोस्। जिम्मेवारी दिँदा अरू केही गर्नु परेन। हिजो जो जता भए पनि हुनुहुन्छ, पार्टीको पक्षमा उभिनु भएको छ कि छैन हेर्नुहोस्, क्रियाशील हुनुहुन्छ कि हुनुहुन्न हेर्नुहोस्, बस त्यस आधारमा जिम्मेवारी दिनुहोस्। त्यसमा हामीले छोई छिटो गर्नु पर्दैन, छोई छिटो गर्नु बेकार हो। त्यो सबैलाई लिएर जानुपर्छ, सबैलाई समेटेर लिएर जानुपर्छ, यो हृदयको विशालताका साथ जानुपर्छ। त्यसकारणले तपाईँहरूले जुन सङ्गठनलाई पुनर्व्यवस्थित गर्न खोज्दै हुनुहुन्छ त्यसरी गर्नुहोस्। र अब अलिकति दिनेश डाक्टर मैले भन्छु, अब यो सङ्गठनमा अलिक तपाईँको प्रस्ताव ठिक छ, राम्रो छ, तर अलिकति छलफल गरेर साँच्चै थिङ्क ट्याङ्क यो चाहिँ कसरी साँच्चै थिङ्क ट्याङ्कको रूपमा यसले आफूलाई रन गर्ने हो यो सोच्नु जरुरी छ। पार्टीमा त हेर्नु न, नीति अध्ययन प्रतिष्ठान भनेर बनाइयो, 32वटा विभागमा एउटा नीति अध्ययन प्रतिष्ठान। हाम्रो वरिष्ठ नेता झलनाथ खनाललाई त्यसको प्रमुख बनाइयो। चर्चा गर्दा मलाई शर्म लाग्छ, त्यसको संरचना पनि बनेन, एउटा बैठक पनि भएन। हाम्रो हालत यो। सङ्गठन र संरचना भनेका गहना होइनन्, त्यो त जीवनमा आइपर्ने कुरालाई समाधान दिने माध्यम हुनुपर्छ। त्यसकारणले अब साँच्चै थिङ्क ट्याङ्क बनाउने हिसाबले तपाईँहरू नयाँ साथीहरू के जिम्मा लिने, विषय विज्ञताको आधारमा मैले अघि भने पार्टीको सही राजनीतिको स्केलेटनमा विज्ञताको मांसपेशी भर्ने हिसाबले तपाईँहरूको बुद्धिजीवी परिषद आउनुपर्छ, म यो आशा गर्छु। त्यसकारणले एउटा पोलिटिक्समा पनि क्लियर हुँदै विषय विज्ञताको आधारमा पनि विशिष्ट पहिचान कायम गर्दै तपाईँहरू अगाडि बढ्नुपर्छ। म कमरेडहरूसित यही आग्रह गर्न चाहन्छु। र यो तपाईँहरूको भेला जुन गर्नुभएको छ, यो भेलामा अध्यक्ष कमरेड अलि
केही सञ्च नभएर आउन सक्नु भएन। मैले त भर्खर थाहा पाएँ। हाम्रो दिनेश देवकोटा राज साहबले मलाई भर्खरै खबर गर्नुभयो। अब अध्यक्ष आउनु भएन भनेपछि अर्को काम छोडेर म जसोतसो आएको। त्यस कारणले तपाईँहरूको यो कार्यक्रम सफल होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन काम प्रारम्भ गर्नुभएको छ यो एकदम दृढतापूर्वक अघि बढोस्। तपाईँहरू 2 in 1 भएर काम गर्न सक्नुहोस्। 2 in 1 भनेको एमालेको नेता, एमालेको कार्यकर्ता, एमालेको सदस्य, एमालेको समर्थक, शुभचिन्तक, तर सँगसँगै तपाईँहरू बौद्धिक क्षेत्रको साथीहरू पनि हो। तपाईँहरू एमालेको मान्छे हुँदा, खाँटी कार्यकर्ता हुँदा बौद्धिकताको तर्फबाट गर्ने योगदान नबिर्सनुहोस्। अनि बुद्धिजीवी हुँ भनेर भनिरहँदा पार्टीसितको प्रतिबद्धता कमजोर नसमाउनुहोस्, कमजोर नबनाउनुहोस्। त्यस कारणले तपाईँहरू 2 in 1, पार्टीको मान्छे, बौद्धिक क्षेत्रको मान्छे, 2 in 1। तपाईँहरूको भूमिका 2 in 1 प्रभावकारी ढङ्गले अगाडि बढोस्, म यही आग्रह गर्न चाहन्छु। र म अन्तिमतिर बोलाइएको भए पनि आउन पाएँ, तपाईँहरूका कुरा सुन्न त पाइनँ, मैले केही भन्न पाएँ। तपाईँहरू सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। हार्दिक धन्यवाद प्रमुख अतिथि नेकपा एमालेका आदरणीय महासचिव ईश्वर पोखरेलज्यू। उहाँले नेपाल बुद्धिजीवी परिषदलाई भावी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले जसरी हामीलाई मार्गनिर्देशन गर्नुभएको छ र एकदम छोटो सूचनाको बिचमा पनि हामीलाई यहाँ आएर प्रमुख अतिथिको रूपमा जसरी सम्बोधन गर्नुभयो त्यसको लागि आयोजकको तर्फबाट म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब हाम्रो पहिलो चरणको यो उद्घाटन कार्यक्रमको समापनतिर हामी गइरहेका छौँ। यहाँ उपस्थितिमा छुट्नुभएका आदरणीय सरहरू हुनुहुन्छ भने उपस्थितिमा